नमस्कार, म हो बालकृष्ण थापा। चौतारी टिभीमा तपाईँलाई स्वागत छ। संयुक्त राज्य अमेरिकामा दोस्रो पटक सुगुरको मृगलाई जीवित मानवमा प्रत्यारोपण भएको छ। शल्य चिकित्सकहरूले दोस्रो पटक जीवित व्यक्तिमा सुगुरको परिमार्जित मृगलाई प्रत्यारोपण गरेका समाचार संस्था एएफपीले जनाएको छ। न्युयोर्कको एनवाईयू ल्याङ्गोन हेल्थ सेन्टरमा 54 वर्षीय लिसा पिसानो नाम गरेका महिलामा सुगुरको मृगलाई प्रत्यारोपण गरिएको हो। यो महिला हृदयघात र अन्तिम चरणको मृगलाई रोगबाट पीडित रहेको र उनलाई केही दिन मात्र जीवित राख्न सकिएको डाक्टरहरूले बताएका छन्। उनीहरूको मृगलाई प्रत्यारोपण अघि हृदयघातको उपचार स्वरूप मेकानिकल पम्प दिएका थिए। यस्तो जटिल अवस्थाको बिरामीमा सुगुरको मृगलाई प्रत्यारोपण गरेको यो पहिलो पटक भएको डाक्टरहरूको दावी छ। सुगुरको मृगलाई सिधै मानवमा प्रत्यारोपण नहुने भएकाले डाक्टरहरूले सुरुमा सुगुरको मृगलामा एउटा ग्रन्थि प्रत्यारोपण गरेपछि मात्रै मानिसमा प्रत्यारोपण गर्न मिल्छ। प्रमुख सर्जन डाक्टर रोबर्ट मन्टगोमेरी जीवन बचाउने अङ्गहरू जनावरबाट मानिसमा प्रत्यारोपण गर्न सक्नु निकै ठुलो उपलब्धि भएको बताउनु भएको छ। पछिल्लो प्रत्यारोपणहरूले मृगलाई असफल भएर कोही पनि अकालमा मर्नु पर्दैन भन्ने सम्भावनालाई नजिक ल्याइएको उहाँको भनाइ छ। गएको मार्च महिनामा पहिलो पटक अमेरिकामै एक जीवित बिरामीमा सुगुरको मृगलाई प्रत्यारोपण गरिएको थियो। यसअघि अघिल्लो वर्ष नै आनुवंशिक रूपले परिमार्जित सुगुरको मुटु मेरिल्यान्ड विश्वविद्यालयका 2 बिरामीमा प्रत्यारोपण गरिएको थियो, तर दुवैजना 2 महिना भन्दा कम समय बाँचेका थिए। धन्यवाद।